हेलो फ्रेंड्स, वेलकम बैक टू आवर यूट्यूब चैनल द लर्निंग स्पेस। आज के वीडियो में मैं तपाईहरुलाई क्लास 12 अर्गानिक केमिस्ट्री को एउटा महत्वपूर्ण चैप्टर नाइट्रो कंपाउंड्स को हैंडरिटन शॉर्ट नोट्स उपलब्ध गराउन गइरहेको छु, जिसको लिंक तल यो भिडियो को मुनि डिस्क्रिप्शन में, त्यसमा क्लिक गरेर तपाईहरुले चाहिँ यसलाई सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। है त तपाईहरुलाई चाहिँ मैले यो कुरा क्लियर गर्न चाहे, यो हैंडरिटन शॉर्ट नोट्स चाहिँ हाम्रो एनईबी 2076 को रिसेंटली चेंज भएको सिलेबस अनुसार छ। सो तपाईले चाहिँ कुनै पनि चिन्ता लिनु पर्दैन। है त यसमा मैले नाइट्रो कम्पाउन्ड को प्रिपरेशन प्लस यसको केमिकल प्रॉपर्टीज लाई इन्क्लुड गरेको छु। यसमा मैले नाइट्रो कम्पाउन्ड को फिजिकल प्रॉपर्टीज लाई इन्क्लुड गरेको छैन। है त यो कुरा तपाईले चाहिँ दिमागमा राख्नु होला। है त यसलाई मैले यसरी डिजाइन गरेको छु कि यो यदि तपाईले चाहिँ यो हैंडरिटन शॉर्ट नोट्स चाहिँ दुई तीन चोटि लेख्नुहुन्छ भने तपाईहरुको दिमागमा चाहिँ यो कन्ठस्थ हुन्छ। है त केमिस्ट्री भनेको के हो त भन्दा बुझेर मेमोराइज गर्ने कुरा। है त यदि तपाईहरु चाहिँ यसलाई मेमोराइज गर्नुहुन्न भने तपाईहरुको केमिस्ट्री राम्रो हुँदैन। है त मेमोराइज कसरी गर्ने भन्दा बुझेर मेमोराइज गर्नु पर्यो। है त त्यसको लागि तपाईले चाहिँ मेकानिजम भन्ने कुरा हुन्छ, हैन, त्यो कुरा पनि तपाईले जान्नुपर्ने हुन्छ। तर तपाईको चाहिँ बोर्ड लेभलमा यो मेकानिजमहरु तपाईले चाहिँ नपढ्दा नि केही फरक पर्दैन। है त नाइट्रो कम्पाउन्ड कस्तो छ त भन्दा हाम्रो ओल्ड सिलेबसमा यसको चाहिँ वेटेज पनि धेरै थियो र यसमा पढ्नुपर्ने कन्टेन्ट पनि धेरै थियो। है त तर यो 2076 को सिलेबस अनुसार चाहिँ नाइट्रो कम्पाउन्डमा चाहिँ धेरै कुरा हटाएको छ। है त यसबाट हामीले चाहिँ थोरै मात्र पढ्नुपर्ने हुन्छ, हैन। सो मैले चाहिँ यसलाई दुई पानामा मात्र के गरेको छु त भन्दा इन्क्लुड गरे दुई पानामा मात्र यसलाई मैले समराइज गरेको छु। समराइज इन द सेन्स कि मैले चाहिँ यसमा अनावश्यक कुरा लेखेको छैन, जुन जुन कुरा तपाईलाई चाहिँ आवश्यक छ त्यो कुरा चाहिँ मैले यसमा लेखेको छु। है त फेरि पनि भन्न चाहे, यसमा चाहिँ मैले फिजिकल प्रॉपर्टीजलाई इन्क्लुड गरेको छैन। है त केमिकल प्रॉपर्टीज प्लस यसको प्रिपरेशन चाहिँ मैले एउटा पनि नछोडेर यसमा इन्क्लुड गरेको छु। है त नाइट्रो कम्पाउन्डको चाहिँ प्रिपरेशनको कुरा गर्ने भने मैले चाहिँ यसमा एउटा एक्जामपलबाट तपाईलाई चाहिँ सिकाएको छु। है त नाइट्रो इथेनको मैले चाहिँ एक्जामपल लिएको छु। यसलाई चाहिँ हामीले अल्केनबाट कसरी बनाउन सक्छौँ, त्यस्तै चाहिँ हेलो अल्केनबाट कसरी बनाउन सक्छौँ भन्ने कुरा मैले चाहिँ तपाईँलाई यहाँ देखाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ, हैन। त्यस्तै यसको केमिकल प्रॉपर्टीजलाई चाहिँ मैले राइट ह्यान्ड साइडमा चाहिँ देखाएको छु। है त यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दा नाइट्रो कम्पाउन्डमा चाहिँ यसको चाहिँ केमिकल प्रॉपर्टीज भनेको चाहिँ रिडक्सन हो। है त डिफ्रेन्ट डिफ्रेन्ट मिडियममा चाहिँ यसले कसरी रिडक्सन आफ्नो चाहिँ रिडक्सन रिएक्सन कसरी देखाउँछ त्यो कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। एसिडिक मिडियममा चाहिँ कसरी रिडक्सन हुन्छ यो, त्यस्तै न्युट्रल मिडियममा कसरी हुन्छ, क्याटालाइटिक मिडियममा कसरी हुन्छ भन्ने कुरा मैले तपाईँलाई यहाँ देखाएको छु। तपाईँले यसलाई चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, अहिले पनि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। त यदि तपाईँहरू चाहिँ डाउनलोड गर्ने फुर्सद छैन भने अहिले यसलाई चाहिँ स्क्रिनसट गर्न सक्नुहुन्छ, अथवा पेपर र पेनले चाहिँ यसलाई के गर्नुहुन्छ त कपी पनि गर्न सक्नुहुन्छ। है त अनि यो हाम्रो चाहिँ एलिफेटिक नाइट्रो कम्पाउन्डको कुरा भइहाल्यो, होइन। एरोमेटिक नाइट्रो कम्पाउन्डमा चाहिँ हामीले के कुरा पढ्नुपर्छ त भन्दा यसमा चाहिँ बेन्जिनबाट यसको प्रिपरेसन कसरी हुन्छ, प्लस यसको चाहिँ रिडक्सन इन डिफ्रेन्ट मिडियम, है त एसिडिक मिडियममा चाहिँ कसरी रिड्युस हुन्छ, त्यस्तै न्युट्रल मिडियममा चाहिँ यो कसरी रिड्युस हुन्छ, त्यस्तै लिथियम एल्युमिनियम हाइड्राइडसँग चाहिँ रिएक्ट गर्दा अथवा यसलाई चाहिँ लिथियम एल्युमिनियम हाइड्राइडसँग रिड्युस गर्दा चाहिँ के दिन्छ त्यो कुरा मैले देखाएको छुइनँ। यसको चाहिँ इलेक्ट्रोलाइटिक रिडक्सन कसरी हुन्छ त्यो कुरा मैले देखाएको छु, तपाईँले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। है त अनि त्यस्तै चाहिँ रिडक्सन अफ नाइट्रोबेन्जिन इन बेसिक मिडियम, बेसिक मिडियममा चाहिँ यसले तिन टाइपको चाहिँ रिडक्सन देखाउँछ। है त बेसिक मिडियममा यो कुरा मैले यहाँ इन्क्लुड गरेको छु, तपाईँले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। है त र यसमा चाहिँ यसको इलेक्ट्रोफिलिक सब्सटिट्युसन, है त नाइट्रो कम्पाउन्ड के छ त हाम्रो इलेक्ट्रोफिलिक सब्सटिट्युसन देखाउने खालको छ। है त यसमा चाहिँ हाम्रो क्लोरिनेसन कसरी हुन्छ, नाइट्रेसन कसरी हुन्छ, सल्फोनेसन कसरी हुन्छ त्यो कुरा मैले चाहिँ देखाएको छु। है त र एउटा अर्को कुरा, मैले चाहिँ मेरो चाहिँ प्रिभियस भिडियोजहरूमा चाहिँ मैले क्लास 12 अर्ग्यानिक केमिस्ट्रीको चाहिँ थुप्रो च्याप्टरहरूको चाहिँ मैले ह्यान्ड रिटन सर्ट नोट्स अपलोड गरिसकेको छु, जसको प्लेलिस्ट मैले चाहिँ एउटा तयार गरेको छु। त्यसको लिङ्क मैले चाहिँ तल डिस्क्रिप्सनमा दिएको छु। है त त्यसमा क्लिक गरेर पनि तपाईँहरू चाहिँ त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, जुन चाहिँ मैले तपाईँलाई रिकमेन्ड गर्छु। है त किन भन्दा तपाईँले चाहिँ यदि तपाईँहरूसँग टाइम छ भने तपाईँले चाहिँ बुकबाट चाहिँ यसलाई आफ्नै हातले पनि तयार गर्न सक्नुहुन्छ, होइन। यदि तपाईँसँग बुक छैन, लेटेस्ट सिलेबस अनुसार चाहिँ तपाईँसँग चाहिँ कुनै नोट छैन भन्ने कुरा छैन भने तपाईँले चाहिँ यसलाई पनि रेकमेन्ड गरेर चाहिँ आफ्नो प्रिपेरेसनमा यसलाई पनि समेट्न सक्नुहुन्छ। है त यसले के हुन्छ त भन्दा तपाईँको मल्टिपल रिभिजन हुनलाई चाहिँ यसले हेल्प गर्छ। है त यो दुई पानाको छैन, दुई पाना तपाईँले चाहिँ इजिली के गर्न सक्नुहुन्छ त भन्दा बिहान एकैचोटि 15 मिनट हेऱ्यो पनि तपाईँले चाहिँ यसको एकचोटि चाहिँ रिभिजन गर्न सक्नुहुन्छ। त यसलाई तपाईँले चाहिँ दुई तिनचोटि लेख्नुहुन्छ भने तपाईँलाई चाहिँ यो कण्ठ भइहाल्छ, होइन। कण्ठ भएपछि तपाईँले चाहिँ इजिली यसलाई बोर्ड इक्जाममा आयो भने यसलाई चाहिँ लेख्न सक्नुहुन्छ। है त सो आजलाई यति नै, होइन। र मेरो प्रिभियस भिडियोजहरूको लिङ्क तल डिस्क्रिप्सनमा छ, होइन, त्यसलाई पनि तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। र च्यानलमा अरू थुप्रै कुराहरू पनि छ, होइन, तपाईँले चाहिँ के कुरा चाहिन्छ तल कमेन्ट पनि गरिदिनु होला। आजलाई यति नै, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड आई विस यु अल द बेस्ट फर यर एक्जामिनेसन।